नेपाली ब्रान्ड अल्टिमाले चाहिँ केही दिन अगाडि यो डाइनामाइटलाई चाहिँ नेपालमा पड्काएको थियो, मेरो मतलब यो ब्लुटुथ स्पिकरलाई चाहिँ लन्च गरेको थियो। यो एकदमै बजेट सेगमेन्टमा आउने ब्लुटुथ स्पिकर हो, तपाईँले मात्र 2000-2500 बिचमा चाहिँ यो स्पिकरलाई तपाईँले पाउन सक्नुहुन्छ। अनि यो स्पिकरलाई युज गरिसके पछाडि चाहिँ मलाई यो स्पिकर धेरै मन परेको छ, त्यही भएर यो भिडियोमा चाहिँ म तपाईँलाई यसको बारेमा सबै कुराहरू चाहिँ भन्न जाँदैछु। आउनुहोस् आजको भिडियोमा चाहिँ हामी यही अल्टिमा डाइनामाइटको बारेमा चाहिँ कुरा गरौँ। अब सबभन्दा पहिला चाहिँ हामी सानोतिनो अनबक्सिङ गरेर चाहिँ यो स्पिकरलाई बक्सबाट बाहिर झिकिहालौँ। यस्तो खालको तपाईँले बक्स दिन सक्नुहुन्छ, बक्स चाहिँ मलाई अलिकति ठुलो लाग्यो, यसलाई चाहिँ अझै कम्प्याक्ट गर्न सकिन्थ्यो। बक्सभित्र चाहिँ तपाईँलाई सबै सामानहरू चाहिँ एकै ठाउँमा राखेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सबभन्दा पहिला स्पिकर मैले झिकेँ, स्पिकर चाहिँ तपाईँले यस्तो खालको पाउन सक्नुहुन्छ, अनि क्या दामी डिजाइनको साथमा आउँछ यो। त्यसै गरी यहाँ तपाईँले अक्स केबल दिन सक्नुहुन्छ भने चार्ज गर्नुको लागि तपाईँले यसमा माइक्रो युएसबीको केबल दिएको छ। अनि अरू भनेको चाहिँ तपाईँले अल्टिमाको चाहिँ केही पेपर वर्कहरू पाउन सक्नुहुन्छ। वारेन्टी कार्ड 1 वर्षको वारेन्टीको साथमा आउँछ यो। सो वारेन्टी कार्ड पेपर वर्कहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यसलाई साइडमा राख्दै यो स्पिकरको बारेमा कुरा गर्नुपर्दाखेरि सबभन्दा पहिला चाहिँ यसको बिल्ट एन्ड डिजाइनको बारेमा चाहिँ कुरा गरौँ। अब यो वरिपरि चाहिँ यसको तपाईँले अगाडि पछाडि हेर्नुभयो भनेदेखि चाहिँ यो प्लास्टिकको साथमा आउँछ, तर यसलाई चाहिँ तपाईँले सफ्ट फ्याब्रिक मेटेरियल युज गरेर चाहिँ वरिपरि बेरिदिएको भएर चाहिँ हातमा लिँदाखेरि तपाईँलाई 2000-2500 स्पिकर चाहिँ डेफिनेटली लाग्दैन, एकदमै प्रिमियम फिलिङ दिने चाहिँ यो स्पिकर छ। अर्को भनेको चाहिँ यसको यो जुन कलर कम्बिनेसन छ अनि जुन हिसाबले चाहिँ यो डिजाइन गरिएको छ, एकदमै बलियो खालको देखिने डिजाइन तपाईँलाई दिएको छ भने हेर्दाखेरि पनि राम्रो देखिने चाहिँ लाग्यो मलाई यो डिजाइन। हातमा तपाईँले एक मुठीको चाहिँ यो स्पिकर छ, यतिको तपाईँले स्पिकर पाउन सक्नुहुन्छ। भनेको एकदमै पोर्टेबल छ, लाइट वेट छ, अनि यो चाहिँ अल्टिमाको कस्तो हो भने छोटो प्याकेट बडा धमाका भने जस्तो स्पिकर हो। यो स्पिकरमा चाहिँ तपाईँले ब्लुटुथ 5.0 पाउन सक्नुहुन्छ। कनेक्टिभिटीमा चाहिँ तपाईँले यसमा 10 मिटरको चाहिँ रेन्ज पाउन सक्नुहुन्छ भनेर भनेको छ, तर अलिकति बढी रेन्ज चाहिँ अझै छ जस्तो लाग्यो मलाई, किनभने मैले मेरो फोनलाई चाहिँ यो रुममा राखेर उतापट्टि किचनमा लगेर मैले यो स्पिकर बजाउँदाखेरि पनि खासै कनेक्टिभिटीमा चाहिँ इस्यु आएको थिएन। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि यसमा तपाईँले 1800 mAh ब्याट्री पाउन सक्नुहुन्छ। 11 घन्टासम्म चाहिँ ब्याट्री ब्याकअप यसले दिन्छ भनेर चाहिँ कम्पनीले क्लेम गरेको छ। अब त्यो 11 घन्टा भनेको चाहिँ 50% भोल्युममा तपाईँले राख्नुभयो भनेदेखि चाहिँ त्यो पाउने हो। नर्मली तपाईँले 100%मा सुन्नुभयो भनेदेखि चाहिँ मेरो विचारमा 5-6 आवर्स 5-6 घन्टाको तपाईँले ब्याट्री ब्याकअप चाहिँ यसमा आरामले पाउन सक्नुहुन्छ। सो ब्याट्री ब्याकअप पनि मेरो हिसाबमा यत्रो साइजको स्पिकरको लागि चाहिँ इम्प्रेसिभ ब्याट्री ब्याकअप हो यो। चार्जिङको लागि चाहिँ तपाईँले यो स्पिकरलाई लगभग 2.5-3 घन्टा चार्ज गर्नुभयो भनेदेखि चाहिँ यो फुल चार्ज हुन्छ। अर्को भनेको चाहिँ यसमा तपाईँले IPX6 रेटेड पाउन सक्नुहुन्छ, भनेको हल्का फुल्का पानीहरू पऱ्यो भनेदेखि पनि खासै चिन्ता गर्नु पर्दैन। अब यसलाई लगेर पानीभित्र डुबाउने हो भने त्यस्तो चाहिँ नगर्नु होला, तर यसलाई चाहिँ तपाईँले स्प्ल्यास प्रुफ चाहिँ मान्न सक्नुहुन्छ, हल्का फुल्का पानीले चाहिँ खासै बिगार्ने छैन। पोर्ट्स एन्ड बटन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा तपाईँले अक्स केबल लगाउनुको लागि चाहिँ पोर्ट पाउन सक्नुहुन्छ, अनि अक्स केबल तपाईँले बक्समा देख्न सक्नुहुन्छ। माइक्रो युएसबीको तपाईँले पोर्ट पाउन सक्नुहुन्छ भने एसडी कार्ड लगाएर पनि तपाईँले चाहिँ गीत सुन्न सक्नुहुन्छ। बटन्समा चाहिँ तपाईँले भोल्युम अप एन्ड डाउन पाउन सक्नुभयो, प्ले एन्ड पज बटन पाउन सक्नुभयो, अर्को भनेको तपाईँले पावर बटन पाउन सक्नुहुन्छ, अनि अक्स मोडमा जानुको लागि चाहिँ यही पावर बटनलाई तपाईँले एकचोटि थित्नुभयो भने अक्स मोडमा जान्छ। अनि पावर बटन थित्दाखेरि चाहिँ यसमा केटी बोल्दैन, केटा बोल्छ, मिस गरेको थिएँ मैले। अब कुरा गरौँ यो स्पिकरको चाहिँ साउन्ड क्वालिटीको बारेमा, किनभने सबैभन्दा म्याटर गर्ने भनेको चाहिँ स्पिकरमा साउन्ड क्वालिटी नै हो। अब यसमा तपाईँले 5 वाटको चाहिँ आउटपुट पाउन सक्नुहुन्छ। अब 5 वाट देखे पछाडि चाहिँ जम्मा 5 वाट जस्तो लागिरहेको होला तपाईँहरूलाई, तर यति राम्रोसँग अप्टिमाइज गरेको छ यसमा साउन्ड, तपाईँले 5 वाटकै आउटपुट पाए पनि यसमा लाउडनेस एकदमै इम्प्रेसिभ लाग्यो मलाई। अब इम्प्रेसिभ चाहिँ किन छ भने लाउडनेसमा चाहिँ के हुन्छ भने फुल भोल्युम गरिसके पछाडि चाहिँ यो बजेट स्पिकरहरूमा चाहिँ साउन्ड फाट्छ, फुल भोल्युममा चाहिँ डिस्टोर्ट भएको जस्तो चाहिँ साउन्डहरू सुनिरहेको हुन्छ, भने यसमा त्यस्तो इस्यु मैले केही पनि देखिनँ, एकदमै राम्रो साउन्ड क्वालिटी छ। 2000-2500 लागि चाहिँ यो धेरै राम्रो हो। बेस पनि तपाईँले फिल गर्न सक्नुहुन्छ, भोकल्स त आउटस्ट्यान्डिङ, यति राम्रो क्लियर भोकल चाहिँ मेरो विचारमा यही स्पिकरले तपाईँलाई दिनेछ। अर्को भनेको इन्स्ट्रुमेन्टलको सेपरेसन पनि तपाईँले यसमा राम्रोसँग सुन्न सक्नुहुन्छ। सो साउन्डमा तपाईँले क्ल्यारिटी पाउन सक्नुहुन्छ, बेस पाउन सक्नुहुन्छ, लाउडनेस पाउन सक्नुहुन्छ। ओभरअल साउन्ड क्वालिटी चाहिँ म एकदमै इम्प्रेस भएको छु यो स्पिकरबाट। Your device is ready to pair. I could give to you, baby, but I guess you can't see making new memories with me. Oh, yeah, I'll be okay. I'll be okay. I'm
when I'm desperate. ओभरअल म साउन्ड क्वालिटीको लागि चाहिँ त्यही भन्न चाहन्छु। अब अफर चलेको बेलामा यो तपाईँले 2000 पाउनुभयो भनेदेखि त सबैभन्दा बेस्ट साउन्ड भएको स्पिकर हो यो। 2500 पनि पाउनुभयो भनेदेखि यसको साउन्ड क्वालिटी धेरै राम्रो छ। अलिकति स्टेरियो मोड चाहिँ यसमा अझै भइदिएको भए झन् बेटर हुन्थ्यो जस्तो लाग्यो मलाई। स्टेरियो मोडमा दुईवटा स्पिकर सुन्न पाउँदाखेरि चाहिँ झन् मजा आउँथ्यो। सो अब कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ यो स्पिकर 2500 प्राइसमा चाहिँ जाने कि नजाने भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ यो अल्टिमाको तर्फबाट एकदमै राम्रो स्पिकर तपाईँले देखिरहनु भएको छ। अनि अल्टिमा भनेको चाहिँ नेपाली ब्रान्ड हो हजुर, तपाईँले एकदमै प्रिमियम नेपाली ब्रान्ड भन्दाखेरि पनि केही पनि फरक पर्दैन। धेरै राम्रो तपाईँले आफ्टर सेल सर्भिस पनि पाउन सक्नुहुन्छ, फास्ट डेलिभरी पाउन सक्नुहुन्छ। सो तपाईँलाई चाहिँ म त्यही भन्न चाहन्छु, 2500 चाहिँ तपाईँले यो स्पिकर पाइरहनु भएको छ भनेदेखि चाहिँ तपाईँहरू डेफिनेटली जान सक्नुहुन्छ, धेरै सोचिराख्नै पर्दैन। किनभने यसमा तपाईँले ब्याट्री लाइफ पनि राम्रो पाउन सक्नुहुन्छ, साउन्ड क्वालिटी त एकदमै इम्प्रेसिभ पाउन सक्नुहुन्छ, बिल्ट एन्ड डिजाइन पनि राम्रो छ, धेरै राम्रो तपाईँले फिचर्सहरू चाहिँ यसमा पाउन सक्नुहुन्छ। सो खासै त्यस्तो कम्प्लेन गर्नुपर्ने कुराहरू चाहिँ मैले स्पिकरमा खासै देखिनँ अहिलेको लागि। अब कम्प्लेनै गर्नु पऱ्यो भनेदेखि चाहिँ एउटा कम्प्लेन गर्न सकिन्छ, माइक्रो युएसबीको पोर्टको साथमा आउँछ यो, टाइप सी भएको भएदेखि चाहिँ मोबाइलकै चार्जरले चाहिँ चार्ज गर्न सकिन्थ्यो, त्यही एउटा होला। बाँकी त्यस्तो छैन, पोर्टेबल छ, ठिक छ, राम्रो छ, साउन्ड क्वालिटीहरू पनि सबै कुराहरू ठिक छ। बाँकी तपाईँलाई के लाग्यो स्पिकरको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। यहाँनिर आज चाहिँ आजको भिडियो सक्ने जान्छ, तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा जान्छ च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ लिएर आउने गर्दछु। अर्को भिडियो भेट्ने छु त्यसको लागि, गुड बाई। Perfect.